आउँछ छिट्टो छिट्टो लानुहोस्। मेरो छोरालाई मैले पढ्न पठाएको कि यहाँ मिलिटरी तालिम गर्न पठाएको? किन के भन्छ? के पारा हो कक्षार यस्तो? तपाईँले उहाँको छोरा चाहिँ धुन्धुकारीलाई त झुन्ड्याउनु भएछ अरे रूपमा। हो मैले झुन्डाएको हो। तपाईँको छोरा आफै झुन्डेको। अझ मैले त त्यसलाई तल झारेको पो त। मैले झुन्डाउने होइन, कुन दिन ताल पर्यो भने तपाईँको छोराले मलाई चाहिँ झुन्डाउँछ जस्तो छ, बुझ्नुभयो? होइन तिमीले दैलो लिप्या कि मलाई लिप्नु खोज्या? दुईटै। अच्छा कसले भन्या? परेछन् लिप्न। ढङ्ग भने त 2 पैसाकै छैन। खै माथे चामल पिन्न सवारी होस् मै लिपाउँला। बुहारी भयो त्यस्तै, छोरो भयो त्यस्तै। कनिका केही छैन के? अब किलोमै 5 रुपियाँ कम गरिदिन्छु, हुन्छ नि? भइगयो नि त, किलोमै 5 रुपियाँ कम गर्ने भए 2 किलो मात्र किन, अर्को 3 किलो ल्याउनु न त। हो हुन्छ, फेरि हल्ला चाहिँ गर्ने होइन नि है? ल म गएँ। होइन कुल त बिग्रेकै रहेछ नि। सानो पूजा गरेन भने त कुलले त स्वानै पार्छ गाथे। ल म गए है त। लु छिटो है छिटो, अलमल गर्ने होइन त्यहाँ। भाउजू ल अर्को 5 किलो पनि छ, तल्ला घरको कान्छीले पनि सोध्दै थिइन्। 5 किलो हुन नहुनु छ, तर कुरो चाहिँ गोप्य हुनुपर्छ है हाम्रो। म गइ लिएर आइहाल्छु नि। बानै रहन्छन्, बेकारा रोइछु। बुहारी 5 किलो मात्रै ल्या कि 6 किलो चाहिएको थियो? जति भाग न भरि आउनु त घरमै पर्ला नि। कुलले त सखापै पारेर छ गाँसी। एउटा अर्ध सिल्लीलाई काममा पठाए काम हुन्थ्यो। जहिले ल मात्र गरेर आएर भएन के जिक्री हजुर। मान्छेले मन जानुहोस् भनिसके खुर्का बिहे गरिहाल्नुहोस्। बिहे गरिहाल्नुहोस् मात्रै भनेर भएन नि त धुनु छोल्टे। लगेर कहाँ भित्राउने? घरमा लगाउनु सुटोले मारिहाल्छ अन्त कहाँ लाने? यसपालि पनि के लभ गर्नु होला? जिस्केको कान्छी जिस्केको। भोलि कन्फर्म लान्छु, धरमा लान्छु।
चलाइछ म चलाइछ पक्न छोडेले चाहिँ सबै कति गर्छ क्या बाबुलाई नि उचाल न उचाल तिमीलाई उचाली उचाली छोरो टुप्पेर डोरीमा झुन्डिनेसम्म भयो अब भोलि पहरा गर लहरा झुन्ड्यो भने के गर्ने मैले कसलाई छोरो भन्ने मलाई पनि त छोरै सम्झे भयो नि म नि छोरै जसरी तिम्रो घरमा बसिरहेको छु त कपुतलाई छोरो भन्नुभन्दा त बरु काले कुकुरलाई छोरो भन्छु त त्यहाँ बसेर भेट नगरा त यहाँ टिनसिन परिरहेको बेला ओइ कति चाँडो आएको स्कुलबाट स्कुलै बिदा बिदा होइन अस्ति मात्रै 2 महिना जाडो बिदा भयो होइन भने फेरि के को बिदा यो अस्ति नसे जाडो बिदा अहिले चाहिँ घाडो बिदा यी स्कुलहरू पनि पढाउनु छैन के न्यु पारेर खालि बिदा मात्रै लिन्छन् होइन के नयाँ खालको बिदा भन्छ यो म स्कुललाई घाडो भइदिए त्यही भएर दीपक सरले मलाई मात्रै छुट्टी दिनुभयो मलाई मात्रै घाडो बिदा म खुर्कन स्कुल गइहाल नत्र तपाईँ घरबाट ठाडो बिदा दिन्छु पाखा यासिन अब तैँले चाहिँ नि पाइलट बन्छु भन्दाखेरि अलिकति हल्का चिनसिन भएको छ है अब चाहिँ नि नाइस टु मिट यु तरिकाले डाक्टर बन्छु भनेर भन है ल जा कन्ट्र्याक्टर बन्न नसक्नेलाई डाक्टर यो बर्ता बोलिरहन्छ यसलाई म पालीमा झुन्डेर 1 लात हान्छु यहीँबाट ओइ त दिनमा 2 चोटि स्कुल जान्छ कि क्या हो पढ्ने मान्छे त 3-4 चोटि पनि आउँछ सर तपाईँको जिब्रो देखाउनु त किन देखाउन देखाउनु ल अब जिब्रोभित्र राख्नु अब भुँडी देखाउनु त भुँडी फेरि भुँडी किन देखाउनु देखाउनु ल अब आँखा चिम्लिनु त आँखा चिम्लिने ल